नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ द डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। मिरिक क्षेत्रमा तृणमूल कांग्रेस पार्टीको टाउन कमिटी गठन, क्रमाङ्कका पार्टीका सदस्यहरूद्वारा पर्चा वितरण साथै पोस्टरिङ कार्यक्रम सम्पन्न। गोजमुमो अध्यक्ष विनय तामाङको पत्रकारहरूको प्रश्नको उत्तर। टुङ सेन्ट मेरी समष्टि अन्तर्गत आइटिआईमा गोजमुमो विमल खेमाको संकलन सभा सम्पन्न। कालिम्पोङ 7 बाटो नजिक कालिम्पोङ सेन्टरको उद्घाटन कार्यक्रम सम्पन्न। अब सुन्नुहोस् खबर विस्तारमा। तृणमूल युवा कांग्रेस मिरिक अध्यक्ष सोवन घिसिङको अध्यक्षतामा टाउन कमिटी गठन गर्न हेतु सभा सम्पन्न भएको युवा कांग्रेस टाउन कमिटी प्रचार प्रसार सचिव गौतम छेत्रीले बताएका छन् भने उक्त कमिटीको अध्यक्ष पेम्बा भुटियालाई चयन गरेको साथै कार्यकारी अध्यक्षको भार विकास सुब्बालाई सुम्पेको बताउँदै उक्त पदभार सम्हाल्ने विषयमाथि पनि थप जानकारी दिएका छन्। आज दिनांक 13/12/2020 आइतबारको दिन मिरिक तृणमूल कांग्रेसको अफिसमा हामीले मिरिक तृणमूल युवा कांग्रेसको एउटा एकाइलाई गठन गर्यौं, जो चाहिँ धेरै दिनदेखि निष्क्रिय रूपमा थियो र आज उपरान्त यसलाई निरन्तरता दिनको निम्ति हामीले आज सभामा मिरिक टाउन युवा एकाइको सभापति सचिव अनि कार्यकारी सल्लाहकार प्रमुख सल्लाहकारहरूको चयन गरेका छौं र कार्यकारी सभापतिमा हुनुहुन्छ श्री विकास सुब्बाज्यू, यसैगरी सभापति श्री पेम्बा भुटिया, उपसभापति नवीन राई, श्री प्रणय गुरुङ अनि महासचिवमा हुनुहुन्छ श्री कृतन थापा, उपसचिव श्री निश्चल प्रधान अनि मनोज तामाङ, कोषाध्यक्षमा हुनुहुन्छ श्री एमआर गोलेज्यू अनि प्रचार प्रसार सचिव श्री गौतम छेत्री। अब जति पनि मिरिकमा पार्टी हाम्रो युवाहरूको जमातलाई एक गराउनको निम्ति हामी प्रत्येक वार्डमा नै युवा एकाइहरू हामी खोल्दै जानेछौँ र पार्टीको भविष्यको रणनीति त्यसरी नै तय हुनेछ। यो हाम्रो आला कमान्डबाट पनि यही नै छ र यति भन्दै म हाम्रो सभापतिले केही भनिदिनुहुन्छ कि भन्ने उहाँलाई अनुरोध गर्दछु। र आज यहाँ सभामा जुन अब युवा एकाइ पूर्ण रूपले गठन भएको छ र म के भन्न चाहन्छु भने धेरै सालदेखि यो टाउन कमिटी सभा हुन सकेको थिएन। त्यसको धेरै कारणहरू थियो र अब उपरान्त यो आज जुन यो कमिटी बनेको छ, अब चाहिँ हामी एक भएर कहाँ हुन्छ कसरी हुन्छ कुदेर शाखा शाखा गठन गरेर एकदमै तीव्र गतिमा पार्टी विस्तार गर्नेछौँ। क्रमाङ्क पार्टीको 24औं स्थापना दिवसलाई ध्यानमा राखी दार्जिलिङ खरसाङमा पार्टीको प्रचार अभियानलाई तीव्र गतिमा अघि बढाउँदै केन्द्रीय नेतृत्व अनि कार्यकर्ताहरूले व्यापक रूपमा पर्चा वितरण साथै पोस्टरिङ टाँसेको पार्टीका सदस्यहरूले बताउँदै उक्त पर्चामा गोर्खाहरूको स्थायी राजनीतिक समाधान अलग राज्य गोर्खाल्यान्डले मात्र पूर्ण हुने कुरा उल्लेख गरिएको छ भनी बताएका छन्। गोजमुमो पार्टी अध्यक्ष विनय तामाङले सुकुना स्थित खेल मैदानको विराट जनसभा पश्चात पत्रकारहरूको प्रश्नको उत्तर यस प्रकारले दिएका छन्। मीटिंग में मेरा जो कहना है वो सेंट्रल गवर्नमेंट से है, क्योंकि ये सभी को पता है कि दार्जिलिंग हिल्स, कालिम्पोंग, सिलगुड़ी तराई और डुवर्स, इन इलाके एक ट्रीटी ऑब्लिगेटेड एरियाज है। आपको पता होगा कि 1935 तक तो ये हटा देंगे इलाके एक्सक्लूडेड एरियाज में पड़ते थे। बाद में आफ्टर 1935 टिल 1947 ये पार्शियली एक्सक्लूडेड एरियाज में चला गया। वैसे तो माने तो 1935 के आगे 28 पार्शियली एक्सक्लूडेड एरिया था, जो एक्सक्लूडेड एरिया का 8 लगा के 36 हुआ था 1947 तक। लेकिन आउट ऑफ 36 पार्शियली
एक्सक्लूडेड एरियाज में 35 का आफ्टर इंडिपेंडेंस इनको कॉन्स्टिट्यूशनल जस्टिस मिला, लेकिन दार्जिलिंग पहाड़ हिल्स जो है और तराई डुअर्स ये अभी तक इसमें ट्रीटी ऑब्लिगेटेड एरियाज है, जो 18 अगस्त 1949 में जब इंडो भूटान फ्रेंडशिप ट्रीटी साइन हुआ उस टाइम से इस इलाके, और दूसरा तरफ 1950 का इंडो नेपाल फ्रेंडशिप ट्रीटी, ये दो ट्रीटीज़ है। तो ये दो ट्रीटीज़ के तहत ये अभी का जो जगह है जब मैंने कहा है ये पढ़ते हैं, तो इसको जितना जल्दी हो सेंट्रल गवर्नमेंट ऑफ इंडिया इनको कॉन्स्टिट्यूशनल जस्टिस मिलना होगा। अभी तक इस इलाकों को लीगली इनकॉर्पोरेट इंडिया में नहीं हुआ है। ये इंडिया का नेशनल सिक्योरिटी के हिस्से से ये एक खतरा भी है, इसलिए ये दोनों ट्रीटीज़ को जितना जल्दी हो खारिज होना चाहिए। आपको पता होगा कि 1949 का जो ट्रीटीज़ इंडो भूटान ट्रीटीज़ था उसको अमेंडमेंट और रिव्यू 2007 में किया था। उस टाइम अभी तक ये लीज लैंड है, लीज लैंड कालिम्पोंग और डुअर्स लीज लैंड है। अभी तक गवर्नमेंट ऑफ इंडिया इसको लीज देते हैं और 2007 में ये लीज बढ़ा दिया गया है। तो मेरा मानना है यहाँ का जितना भी पब्लिक, नॉट ओनली गोरखास बट इंटायर कम्युनिटी ऑफ नॉर्थ बंगाल इंक्लूडिंग द दार्जिलिंग हिल्स, सिलगुड़ी तराई एंड डुअर्स आर फेसिंग दिस कॉन्स्टिट्यूशनल इनजस्टिस। तो मैं उम्मीद करता हूँ कि जितना जल्दी हो इसका ऊपर में बापाटाइट टॉक और ट्रापाटाइट टॉक होना चाहिए। बापाटाइट टॉक बंगाल के अभी एब्जॉर्ब एरिया है, बंगाल में ये एब्जॉर्ब किया गया है, इसलिए बापाटाइट टॉक विभेद्य वार्ता जो होना है वो महाराष्ट्र में राज्य सरकार को होना है। उसके बाद में बापाटाइट टॉक जो है राज्य सरकार और इस इलाके का हम लोग प्रतिनिधि और केंद्र सरकार के होना है। तो ये मैं उम्मीद करता हूँ 6 महीना है अभी 2021 का असेंबली इलेक्शन आने के लिए, तो इसका आगे ही ये कॉन्स्टिट्यूशनल जस्टिस इन सारे चाहे हिल्स हो चाहे सिलगुड़ी तराई हो या डुअर्स का जितना भी है उनको जस्टिस मिलना चाहिए, कॉन्स्टिट्यूशनल जस्टिस है। ये हमारा उनको उनका ऊपर में हम लोग को रिक्वेस्ट किया है। आप नया सोच रहे हैं विचार, ये आपका नया स्लोगन है ये स्लोगन क्या है ना? देखिए अभी हम लोग का देखिए अभी इंटायर नॉर्थ बंगाल में 2007 से इधर पीस एंड ट्रैंक्विलिटी है, शांति है, सब है यहाँ पे, पॉलिटिकल कल्चर है, सब कुछ है। तो हम लोग इसको बनाए रखें और साथ ही साथ जो यहाँ का पब्लिक का जस्टिस नहीं हुआ है वो एक जस्टिस मिलना चाहिए, लेकिन ऐसा मूवमेंट के जरिए नहीं, लेकिन इंटेलेक्चुअल मूवमेंट चला के भी हम लोग कर सकते हैं। ये हमको नया सोच और नए विचार में आते हैं। चुनाव में ममता को सपोर्ट करेंगे? चुनाव में ममता बनर्जी को सपोर्ट? देखिए 2017 से ही हम लोग अलायंस में था, आज भी है, लेकिन जो मैंने कहा कि जो इनजस्टिस हुआ है कॉन्स्टिट्यूशनल इनजस्टिस, इसका ऊपर में सुश्री ममता दीदी ने 3 बार बोल चुका है कि गोरखाओं को जस्टिस मिलेगा, गोरखाओं को आइडेंटिटी के बारे में हम लोग काम करेंगे। तो मैं अभी भी रिक्वेस्ट किया है कि उन्होंने 3 बार चौरास्ता में, दार्जिलिंग के चौरास्ता में, नक्सलबाड़ी में और कालचिनी में कहा था, और दीदी को मैंने अभी भी रिक्वेस्ट किया है कि इनका ऊपर में जो कॉन्स्टिट्यूशनल इनजस्टिस हुआ है उनका ऊपर में वो पहल करें, उनको इसको प्रोसेस को आगे लेके जाएँ, बीइंग चीफ मिनिस्टर ऑफ वेस्ट बंगाल। बिमल गुरुंग को पहाड़ में घुसने देंगे हम लोग? देखिए Bimal Gurung and Rosengiri, they are not in my syllabus, and don't ask this question about the Bimal Gurung and Rosengiri. आपने जो नॉर्थ दीदी का सिलेबस दार्जिलिंग पहाड़ को तराई को नॉर्थ ईस्ट में गापने के लिए बोल रहे हैं, ये क्या? आपको पता है ना नॉर्थ ईस्ट काउंसिल है, तो नॉर्थ ईस्ट काउंसिल में 7 सिस्टर्स पहले था, तो वहाँ पे नॉर्थ ईस्ट काउंसिल का मेंबर था। लेकिन 1975 में जब एक देश मर्ज होके इंडिया का एक स्टेट बन गया सिक्किम, उसके बाद में 2002 में सिक्किम को नॉर्थ ईस्ट काउंसिल में वहाँ पे इनकॉर्पोरेट किया। अभी 8 स्टेट्स है, लेकिन सिक्किम एक इस तरफ हो गया, 7 स्टेट इस तरफ है, जो बीच में दार्जिलिंग हिल्स, कालिम्पोंग हिल्स एंड सिलगुड़ी तराई एंड डुअर्स है, इसका बीच में एक गैप है। इसको भी एक नॉर्थ ईस्ट काउंसिल में
इनकॉर्पोरेट करना चाहिए, आज का डिमांड भी है। विमल गुरुंग तो गोरखालैंड मांग रहे हैं, बोला 6 महीना है इलेक्शन में कुछ भी हो सकता है। देखिए, हमारा मांग है जो इनजस्टिस हुआ, कॉन्स्टिट्यूशनल इनजस्टिस हुआ, उसको जस्टिस मिलना चाहिए। अगर गवर्नमेंट ऑफ इंडिया अगर जस्टिस नहीं देते हैं तो 6 महीना बाद में होने वाले इलेक्शन में हम लोग कोई भी स्टैंड ले सकते हैं। विनोद जी, विमल गुरुंग तो गोरखालैंड का बात कर रहा है और बोला है जो 2024 में जो उसका समर्थन करेगा उनका विचार। मैं विमल गुरुंग नहीं हूँ, मैं विनय तामांग हूँ, मैं विनय तामांग को क्वेश्चन चीफ मिनिस्टर, वो चीफ मिनिस्टर कई बार आ चुका है, दार्जिलिंग में जा सकते हैं क्योंकि उनका प्रोग्राम है, बीजेपी का प्रोग्राम है, इसमें हम लोग का कहना है ना। देखिए, अभी हम लोग ने खास कर दिया है, वेरी सून विल राइट अ लेटर टू द ऑनरेबल चीफ मिनिस्टर ऑफ वेस्ट बंगाल एंड एज वेल एज द ऑनरेबल प्राइम मिनिस्टर ऑफ इंडिया एंड द होम मिनिस्टर। किस बात पर? वही अखिल भारतीय गोर्खालीग युवा एकाइका अध्यक्ष हृदय लामा सन्देशले विगत 66 महिना अघिदेखि स्वर्गीय पार्टी अध्यक्ष मदन तामाङको शालिग निर्माणको निम्ति जमर्को कसिरहेको बताउँदै थप जानकारी पनि दिएका छन्। नमस्ते, म हृदय लामा सन्देश। मेरो साथमा हाम्रो कोष अध्यक्षज्यू वाङचुक लामाज्यू पनि हुनुहुन्छ र हजुरहरू माझमा यो सानो भिडियो हामी लिएर आइरहेका छौँ। यो भिडियो हजुरहरूलाई ती शुभ सन्देश नै दिनुको निम्ति हामी बनाइरहेका छौँ र हामीले अहिले हालै गरी भन्दा पनि 6-7 महिना अगाडिदेखि एउटा जमर्को कसिरहेका छौँ। जुन जमर्को चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गीय मदन तामाङज्यूको शालिग निर्माणको जमर्को कसिरहेका छौँ। हामीले शालिग निर्माण गर्नु चाहेर यहाँ स्ट्याच्यू मूर्तिको निर्माण गर्नु चाहेको होइन। हामीले शालिग निर्माण गर्नुको मूल्य उद्देश्य के हो भने जुन प्रकारले अहिले दार्जिलिङमा गणतन्त्रको हनन भएको छ, जुन प्रकारले अहिले पहाडको राजनीतिक परिवेशमा संस्कारको हनन भएको छ, संस्कार सकिएर गइरहेको छ, जुन प्रकारले होडबाजी चलिरहेको छ, जनताहरूलाई यता कुदाउने उता कुदाउने, जुन प्रकारको यी प्रकारको अहिले राजनीतिक परिवेश चलखेलहरू चलिरहेको छ र हामीले आजको यस वर्तमान राजनीतिमा पहाडमा कस्तो राजनीतिको खाँचो छ, पहाडलाई कस्तो नेतृत्वको खाँचो छ, के हाम्रो पहाडमा आजको यो आधुनिक युगमा पनि हामीले जिन्दाबाद र मुर्दाबादकै राजनीति गरिबस्नुपर्ने हो कि हामीले आजसम्म पनि 21औं शताब्दीमा आएर पनि नेताको नै जय जयकार गरिबस्नुपर्ने हो र हामीले ती नेताको जय जयकार गर्दा पनि के नै पाएका छौँ, यी कुराहरू पनि हजुरहरूले स्पष्टसँग जान्नुहुन्छ र हामीले भन्दैछौँ शालिग निर्माणको निम्ति जो कहिले पनि यस भिडियोलाई हेरिरहनु भएको छ, हजुरहरूले विचारको स्थापना गरौँ, हामी विचारलाई हामी यहाँ सृजना गरौँ। कस्तो विचार? यहाँ विपक्षीले बोल्नु पाउने विचार, यहाँ जनतालाई जुन प्रकारको खालमा हालिरहेको छ, जुन प्रकारको आज हाम्रो उमेरको युवाहरूको भविष्यको हत्या भइरहेको छ, युवाहरूको भविष्य अन्धकारमा गइरहेको छ, समाजमा फैलिरहेको यी एडिक्सनहरूमाथि कुनै पनि चासो चर्चाहरू छैन सत्तामा रहेको नेताहरूको दलहरूको र यसलाई कसले रोक्ने? कसै न कसैले यो पहाडलाई सम्हाल्नु नै पर्छ भनेर आज हामी युवावर्गहरू नै यस पहाडको राजनीतिमा अघि आउनु परेको छ र हामी अघि पनि आइरहेका छौँ र हामी अघि आउने पनि छौँ र शालिग निर्माण विषय लिएर हामीले विगतको प्रेस विज्ञप्तिहरू मार्फत हाम्रो जनसभाहरू मार्फत पनि हजुरहरू जनाइसकेका छौँ कि 26 जनवरी गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा शुभ दिनमा हामी शालिग निर्माण गर्न लागिरहेका छौँ र हामी चाहन्छौँ कि यस शालिगमा साधारणभन्दा साधारण जनताको मेहनतको पैसा होस्, खुन र पसिनाको पैसा होस्, उनीहरूको सङ्घर्षको पैसा होस्, यो शालिग सङ्घर्ष मेहनतले बनिएको पैसाले बन्नुहोस् भन्ने एउटा हाम्रो चाहना छ। जुन शालिगको निर्माणले चाहिँ पहाडमा नयाँ राजनीतिक परिवेशको सृजना होस्, यहाँ विपक्षीहरूको पनि आवाज उठ्नु पाओस्, यहाँ ढाटौरे राजनीति नहोस्, यी प्रकारको सोचहरू लिएर आज हामी हजुरहरू माझमा यो भिडियो लिएर आएका छौँ र हालै गरी
राजनीति परिवेश यस्तो माया लाग्दो दुःखलाग्दो भएर आएको छ कि आज जनता अन्योलमा परेको जस्तो लाग्छ। किन अन्योलमा परेको छ भन्ने कुरामा हजुरहरूलाई विश्लेषण गर्नुपर्दाखेरि जनाउनु पर्दाखेरि आज जनता जनसभातिर कुद्ने स्थितिहरू आइरहेको छ। हुन त मलाई ती राजनेताहरूलाई ती राजनीतिज्ञहरूलाई केही पनि भन्नु छैन, तर हजुरहरूले यहाँ ढङ्गको राजनीति गरिदिनुहोस्, सत्यको राजनीति गरिदिनुहोस्, यथार्थको राजनीति गरिदिनुहोस्। जनतालाई झन्डा बोकाएर जनसभामा गाडी भाडा दिएर बोलाएर हजुरहरूले समाजलाई कहाँ मार्गदर्शन गरिरहनु भएको छ। हाम्रो अपकमिङ फ्युचरलाई हजुरहरूले पोलिटिकली कसरी चाहिँ अपग्रेड गर्ने, हाम्रो स्थिति यस्तो गम्भीर भएर आइरहेको छ। यो मैले हजुरहरूलाई जनाइबस्नुपर्छ जस्तो पनि लाग्दैन। यो अवस्थामा हाम्रो जातिले कस्तो राजनीति गर्नुपर्ने यी कुराहरू हजुरहरूलाई स्पष्ट रूपले थाहा छ र यसैले म हजुर समस्त समग्रमा नै यो निवेदन गर्छु कि हामीलाई शालिग निर्माणको निम्ति हजुरहरूको साधारण जनताहरूको सानोभन्दा सानो सहयोगले यहाँ शालिगको स्थापना होस् र यस स्थापनामा दार्जिलिङमा गणतन्त्र फर्केर आओस्, दार्जिलिङमा फेरि पनि सत्यको राजनीति बाँचेर आओस्, मौलिएर आओस्, पौलिएर आओस्, फेरि पनि यहाँ सत्यको राजनीतिको आवाजहरू बुलन्द होस्। यस प्रकारको राजनीति नहोस् जुन राजनीतिमा सत्ताधारीले खालि यहाँ बोल्नु पाउने, सत्ताधारीले खालि यहाँ अनेकौँ कार्यशैलीहरू गर्नु पाउने र यहाँको राजनीति परिवेशलाई हजुरहरूले पनि सुधारिदिने अनुरोध टक्राउँछु। यदि यी प्रकारको राजनीतिहरू भइरहे हाम्रो आउने जेनेरेसनले, अब आउने पिँढीले के गोर्खाल्यान्डको मुद्दालाई उठाएर लानु सक्छ होला? आज समाज देखिरहनु भएको छ कि यो समाजले भोलिको दिनमा यो देशभित्र, यो राज्यभित्र न्याय माग्न सक्छ होला? अब फ्युचर प्लानिङको राजनीतिहरू होस्, हजुरहरूकोमा मुद्दा होस्, रणनीति होस्, जुन रणनीतिले, जुन मुद्दाले जनतालाई गोर्खाल्यान्ड भन्दै नठगोस्, जुन मुद्दा राजनीतिले जनताको सानोभन्दा सानो समस्यालाई हल गरोस्। धन्यवाद। दार्जिलिङ सरकारी महाविद्यालयका गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा एकाइका सदस्यहरूले गोर्खा दुःख निवारक सम्मेलन भवनमा उक्त विद्यालयका विद्यार्थीहरूलाई लिएर एकाइलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति विद्यार्थी मोर्चा एकाइको गठन गरिएको बताउँदै थप जानकारी पनि दिएका छन्। यस च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णमा हामी दार्जिलिङ सरकारी महाविद्यालयका गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा एकाइको पक्षबाट यहाँहरूलाई अभिनन्दन टक्राउँदछौँ र विशेष आज 13 तारिकको दिन गोर्खा दुःख निवारक सम्मेलनमा हामीले दार्जिलिङ सरकारी महाविद्यालयका विद्यार्थीहरूलाई लिएर तथा हामीले यो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सरकारी महाविद्यालय एकाइको गठन गर्न एक सभा डाकिएको थियो र यस सभामा विशेष हामीले उपस्थित सम्पूर्ण सदस्यगणको हाम्रो लामो बहस बापत चाहिँ हामीले यो एकाइलाई सुचारू रूपले सञ्चालन गर्नार्थ 7 जना संयोजकको हामीले चयन गरेका छौँ है। यस सभामा विशेष हाम्रो केन्द्रीय समिति तथा महकुमा समितिद्वारा केन्द्रीय समिति प्रवेश खुलुङ उहाँ उपस्थित हुनुहुन्थ्यो। साथसाथै महकुमा संयोजक देवेन्द्र लिम्बू, साथसाथै महकुमा उपसंयोजक उमङ छेत्री पनि हामी समक्ष उपस्थित हुनुहुन्थ्यो आजको यो सभामा है। र यस सभामा सम्पूर्ण सर्वसमितिले पारित गरिएको हाम्रो 7 जना संयोजकहरूको नाम यस प्रकार छ। दीपिका मुखिया यहाँ मुख्य संयोजक हुनुहुन्छ, त्यसरी नै सहसंयोजक करण लिम्बू, सहसंयोजक छोतिन शेर्पा, सहसंयोजक शुभम तामाङ, सहसंयोजक आटिमस शेर्पा, सहसंयोजक स्वीकृति मगर अनि सहसंयोजक वर्षा सिंह। यहाँहरू चाहिँ हामी 7 जनाले चाहिँ यो एकाइलाई अहिले करेन्ट सिचुएसनको लागि चाहिँ हामीले चलाउनका लागि है। यस पश्चात हामी केही दिन बादमा चाँडै नै यो एउटा प्रेसिडेन्ट सेक्रेटरीको पनि हामी चयन गर्नेछौँ। अगुवाई जानकारी गराइसक्यो है। आजदेखि तारिक 13 डिसेम्बर 2020 देखि अब उपरान्त
दार्जिलिङ सरकारी महाविद्यालयमा पनि गोर्खा जनमुक्ति मोर्चाको एउटा विद्यार्थीहरूको हितलाई मध्यनजर राखेर र शैक्षिक व्यवस्थालाई मध्यनजरमा राखेर हाम्रा पार्टीका केन्द्रीय समिति अनि महकुमा समितिको सहायतामा है हामीले एउटा कमिटी गठन गरेको हजुरलाई अगाडि जानकारी भइसक्यो है। र हाम्रो यो कमिटी नभनेर हामी यसलाई के भन्न चाहन्थ्यौँ भने हामी चाहिँ एउटा स्टुडेन्ट हो। अब हामीलाई विशेष गरेर कमिटीको दर्जा नदिउँ है। अन्त हामी चाहिँ विशेष स्टुडेन्ट भएर हामी चाहिँ कलेजमा धेरै धेरै विभिन्न समस्याहरू छ, जुन समस्या हाम्रा दीर्घकालीनदेखि हाम्रो हिल्सको स्टुडेन्ट्सले भोग्न परिरहेको छ है। र हाम्रो विशेष गरी त्यही समस्यालाई नै समाधान गर्नु, 100% कलेजलाई अझै पनि राम्रो बनाएर लानु र हाम्रा विद्यार्थीहरूलाई राम्रो एउटा मार्गदर्शन देखाउनु नै हामीले त्यही सोचेर नै आज हामीले हाम्रो एउटा हामीले टिम अप गरेको छौँ है। र भविष्यमा यो हामी टिमले कलेजको विशेष गरी अब हामी एउटा सरकारी महाविद्यालयको विद्यार्थी भएको कारणले गर्दाखेरि सरकारी महाविद्यालयलाई मध्यनजर राखेर सरकारी महाविद्यालयमा जति पनि समस्या छ, जति पनि स्टुडेन्टले फेस गरिरहेको प्रब्लमहरू छ, त्यस प्रब्लमलाई हामी चाहिँ तन मन धन दिएर नै हामी त्यसको लागि पर्नेछौँ। हाम्रो आज हाम्रो मिटिङमा पनि त्यही तय भएको छ। चाहे जस्तो फलामको चिउरा नै चपाउनु किन नपरोस्, चाहे आफ्नो 110% दिएर किन नहुन्छ, त्यस समस्यालाई हामी समाधान गर्ने हामीले सङ्कल्प लिएको छौँ। कालिम्पोङ 7 दोबाटो नजिक एबीजे ट्युटोरियल कोटाका म्यानेजिङ डाइरेक्टर प्रथितेश्वर झाले कालिम्पोङ सेन्टर उद्घाटन कार्यक्रम सम्पन्न भएको बताउँदै उक्त कार्यक्रममा कालिम्पोङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाईको साथमा अन्य सदस्यहरू पनि मुख्य अतिथिको रूपमा उपस्थित रहेको बताएका छन्। तपाईं सबै मिडिया च्यानललाई धेरै धेरै धन्यवाद छ। एबीजे ट्युटोरियल्स कोटा प्राइवेट लिमिटेड IIT JEE मेडिकल इन्ट्रेन्स एक्जामिनेसन नीट तथा बोर्ड एक्जामिनेसनको लागि कालिम्पोङमा सेन्टर खोलिरहेको छ। यहाँ हाम्रो कोटाको फ्याकल्टीहरूलाई सबै स्टुडेन्टहरूलाई बेस्ट एकेडमिक एक्सीलेंस दिएर बेस्ट पर्सनल केयर देने की बातें इन्होंने प्रॉमिस की है। और हम सभी स्टूडेंट्स को ये बताना चाहेंगे कि हर साल एबीजे ट्यूटोरियल्स कोटा से बच्चे IIT और मेडिकल के लिए क्वालिफाई करते हैं। हमारा यही प्रयास था कि कालिम्पोंग के अंदर भी हम लोग बेस्ट एकेडमिक एक्सीलेंस रखें। इसको देखते हुए हमारे सुपरिटेंडेंट ऑफ पुलिस जो हमारे सर हैं कालिम्पोंग डिस्ट्रिक्ट के, उनको एज वेल एज जो हमारे एकेडमिक काउंसिल के हेड हैं उनको हम लोगों ने एज ए चीफ गेस्ट बुलाया था। एंड द प्रोग्राम वाज वेरी फैंटाबुलस। और हमें ये उम्मीद है कि कालिम्पोंग के बच्चों को अब कभी बाहर नहीं जाना पड़ेगा। कालिम्पोंग विल अगेन बी ए एजुकेशनल हब बाय गेटिंग एबीजे ट्यूटोरियल्स कोटा इन द कालिम्पोंग टाउन ओनली। थैंक यू। मिरिक क्षेत्रको विभिन्न विद्यालयहरूका अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूलाई लिएर सम्बर्धना समारोह कार्यक्रम सम्बर्धना आयोजक समिति मिरिक महकुमाको आयोजनामा दुधे डम्फेटार होमस्टेको प्रगानमा सम्पन्न भएको कार्यक्रम आयोजकका सदस्यहरूले बताउँदै उक्त कार्यक्रमलाई पुटुङ उच्च विद्यालयका सहशिक्षक मनोहर शर्माले सञ्चालित गरेको साथै कार्यक्रममा क्षेत्रको विभिन्न विद्यालयका शिक्षकहरू उपस्थित रहेको पनि बताएका छन्। गोजमामा विमल खेमा नारी मोर्चा नारी शक्ति दार्जिलिङ महकुमा समितिका सभानेत्री मञ्जुला तामाङले दार्जिलिङ महकुमा समिति अन्तर्गत समष्टि साथै दार्जिलिङका टाउन वार्डहरूलाई लिएर सांगठनिक सभा आयोजना गरिएको बताउँदै पार्टी अध्यक्ष विमल गुरुङ पहाड फर्किएपछि खुसियाली मनाइरहेको बताउँदै आगामी 20 डिसेम्बर 2020 को दिन पार्टी अध्यक्ष विमल गुरुङले दार्जिलिङ जनसभाबाट मन्तव्य पोख्नेछन् भन्दै अन्य सदस्यहरूले पनि थप जानकारी दिएका छन्। म मञ्जुला तामाङ गोर्खा जनमुक्ति नारी मोर्चा नारी शक्ति दार्जिलिङ महकुमा समितिका सभा अध्यक्ष आजको सभाको साथै म सभानेत्री पनि हुँ र आज यस जिडिएनएसको प्रेक्षागृहमा हाम्रो दार्जिलिङ महकुमा समिति अन्तर्गत समष्टि
साथै दार्जिलिङ टाउन वार्डहरूलाई लिएर हाम्रो साङ्गठनिक सभा आयोजन भइरहेको छ यहाँ र हामी नारी शक्तिहरू अत्यन्तै खुसीको साथमा हामीले एउटा पर्व चाहिँ यहाँ मनाइरहेका छौँ किनकि हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा पार्टीका जन्मदाता हाम्रा राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूको जुन घर वापसीमा हाम्रो आवाज फर्किएर आएको छ मलाई बोल्ने एउटा गणतन्त्र मैले पाएको छु म एउटा नारी भएर म नारी शक्ति बनेर मेरो जातिको निम्ति मेरो माटोको निम्ति मैले दिन पर्ने मेरो योगदान मेरो पार्टीलाई मैले मेरो यो जीवनलाई सार्थक बनाउनका निम्ति हामी नारी जातिले हाम्रो पार्टीलाई दिन पर्ने योगदानको निम्ति आज हामी यहाँ जम्मा भएका छौँ। हामी पार्टीबाट लिनको निम्ति होइन हामी दिनको निम्ति यहाँ आएका छौँ र सम्पूर्ण नारीहरू आज एउटा शक्तिको रूपमा यहाँ भेला भएका छन्। हामीलाई हाम्रो शाखा प्रशाखा हाम्रो समष्टिहरूलाई फेरि पहिलाकै रूपमा ल्याउनका निम्ति आतुर छौँ हामीहरू। हामीलाई हतार छ, हामीलाई आज घरमा बसेर यताउताको कामहरू गर्न समय छैन किनकि हाम्रो अध्यक्षको आगमन भइसकेको छ। उहाँ आज वीरपाडाको जनसभामा उहाँले सम्बोधन गर्नुहुन्छ भनेदेखि 20 तारिकको दिन हाम्रो दार्जिलिङको मोटर स्ट्यान्डको प्राङ्गणमा उहाँको आफ्नै घर आँगनमा उहाँको शुभ आगमन हुन गइरहेको छ जसको निम्ति हामी यति उत्साहित बनेका छौँ। त्यसको कतिवटा सन्देशहरूका निम्ति पनि हामी नारीहरू जागरुक भएर शक्तिको रूपमा आज आएर यहाँ हामीले सभा गरिरहेका छौँ। अनि हाम्रो विशेष भन्न पर्दा त विस्थापित हाम्रा दाजुभाइ दिदीबहिनीहरूको एउटा पुनर्मिलनको पनि हामीले यहाँ महोत्सव एउटा मनाइरहेका छौँ। जेलबन्दीहरू थिए, हामीलाई विभिन्न मुद्दाहरूतिर थोपिएर हामीलाई घरदेखि बाहिर बस्न पनि बाध्य बनाएका थिए। आज अध्यक्ष महोदय केवल विस्थापित र आफ्नो आवाज मात्रै लिएर फर्केर आएका होइनन्, उहाँले सरकारसँग एउटा रणनीति बनाएर ती मुद्दाहरूबाट पनि हामीलाई मात्र नभएर बुझ्न पर्ने उनीहरूका निम्ति पनि यो एउटा साङ्लोलाई फुस्काएर एउटा स्वतन्त्रता रूपमा हामीलाई आफ्नो थलोमा हिँड्ने बोल्ने गणतन्त्रमा हामीले चाहेको राजनीति गर्न सक्ने एउटा ठुलो स्वतन्त्र लिएर उहाँ आउनुभएका छन् र यसै कारण आज हामी अत्यन्तै खुसीको साथमा सेन्ट्रल कमिटी, महकुमा समिति, पार्षद पार्षदिका, शाखा प्रशाखा समष्टिहरूका नारीहरू मिलेर आज हामी यो सभा गरिरहेका छौँ। यो सभाको एउटा विशेष औचित्य रहेको छ। अब आगामी दिनहरूमा हाम्रो ठुलो एउटा महत्त्वपूर्ण भूमिका हामीले दिनुपर्ने छ। चुनावको रणनीति बारेमा हाम्रा केन्द्रीय समितिका हाम्रा प्रतिनिधिगण, हाम्रा नेतागणहरूले जुन प्रकारको हामीलाई निर्देशहरू दिनुहुन्छ, हामीलाई एकदमै हामी विश्वास रच्छौँ ती जनता जनार्दन माथि जसले 19 को चुनावमा एउटा सचेतमूलक चुनाव हामीलाई जिताउनु भएको थियो र ती जनता जनार्दनमाथि अझ पनि हाम्रो पूर्ण विश्वास छ। सचेत छन् जनता, शिक्षित छन् जनता, न्याय के हो र जनताको आवाज के हो भनेर आजको जनताले बुझिसकेका छन् र अन्य कुराहरू यस्तै हो। हाम्रो भेट भइ नै रहन्छ। अब हामी फर्किसकेका छौँ। अब हाम्रो आवाज हामी प्रत्येक घर प्रत्येक जनता समक्ष नारी शक्तिको रूपमा हामी अघि बढाउन चाहन्छौँ भन्दै पोखरेबुङ निवासी थापा मगर समुदायका सदस्यहरूले पात्री पूजाको आयोजना गरिरहेको बताउँदै उक्त पूजा कार्यक्रमलाई पूजा गरेर जीवन मगरले अघि बढाइरहेको बताउँदै थप जानकारी पनि दिएका छन्। सुरु गरौँ है।
ऐतिहासिक कामै भनौँ हाम्रा विगतमा बिक्री भएका पुर्खाहरूलाई स्मरण गरेर आज उहाँहरूलाई एउटा खानापिना दिने उहाँहरूको नाम स्मरण गरेर आज हाम्रो पुर्खाहरू कहीँ ओडारतिर पो बास गरेको छ कि कहीँ आपद विपदमा पो छ कि कतै नराम्रोहरूको हातमा पो छ कि त्यस्तोतिर नपरोस् एकदम सदा सर्वदा सौखान सौखानलाई चाहिँ आशीर्वाद दिएर पितृ भएर आफ्नो कुलकुलेनीको साथमा बसुन् भनेर चाहिँ उहाँहरूले एउटा पितृभोज अब यहाँ राङबाङ माईको बगरमा आएर हामीले गर्दैछौँ र विशेष गरेर उहाँहरूको घर चाहिँ पिठाकोटे मगर गोत्र देउनानी शाखा लु भन्नुहोस् आज 13 तारिक है र हामीले पितृहरूको लागि मङ्सिर 28 गते पितृहरूलाई सम्झेर एउटा पितृभोज एउटा सम्पूर्ण पिठोपट्टि जम्मा भएर पितृहरूको नाममा पितृभोज एउटा राखेको थियौँ र यो पितृभोज हाम्रा वाफा अनि तर्जमबाट आउनुभएका हाम्रा माननीय जीवन थापा मगरले जुन चाहिँ कार्यक्रमलाई अघि बढाइदिनु भयो अनि पूजाआजा गरेर र यो जुन चाहिँ पितृभोज भनिन्छ यो पितृभोज मगरहरूको पहिला बुढापाकाहरूले गर्ने गर्थे र बिचमा गएर यो कतिवटा बिचमा गएर छुट्न गएको थियो र आज हामीले सम्पूर्ण मगर दाजुभाइहरूले यस कुरोलाई अघि बढाउन् अनि यसरी हाम्रा बितेर जानुभएका पितृहरूलाई स्मरण गरी उहाँहरूलाई पितृभोज गरेर उहाँहरूलाई खुसी तुल्याउने एउटा पर्व नै मानिन्छ र आज हामी पिठोपट्टि मगरले यसलाई सफलतापूर्वक यहाँ हाम्रा जीवन थापाज्यूको अग्रजमा हामीले जुन चाहिँ यो कार्यक्रम यहाँ हामीले गर्न सक्यौँ र अरू दाजुभाइ मगर दाजुभाइले पनि यस कुरोलाई अगाडि बढाउनुहुन्छ भन्ने हामी आशा पनि छ। अब विशेष गरेर पितृहरू हाम्रोमा चाहिँ मगरहरूको एउटा संस्कारभित्र चाहिँ के हुन्छ भनेदेखि हामीले पितृहरूलाई सम्झिन्छौँ। पितृहरू चाहिँ हामीसँगै छ, उहाँहरूको आत्मा मरेको छैन। कोही कुलमा बस्छ, कोही फुलमा बस्छ भन्ने हाम्रोमा एउटा चलन चल्ती छ। जहाँ बसे तापनि हामी मगरहरूले एकपल्ट सालमा बोलाएर यसरी उहाँहरूलाई खानपिन बा भोकै पो छ कि बा तिर्खै पो छ कि बा अप्ठ्यारोमा पो परेको छ कि बा खोजखाँचमा पो अल्झेको छ कि त्यसरी नअल्झिउन् र हामी सन्तानहरूलाई उहाँहरूले मन दुखाएर श्रापहरू पनि नदिउन्, आशीर्वाद दिउन् र भनेर सधैँभरि त हामी सक्दैनौँ। वर्षमा एकचोटि चाहिँ यसरी पितृहरूलाई सम्झेर एउटा खानापिना चढाएर पितृभोजहरू लगाएर उहाँहरूको नाममा खानापिनाहरू पनि कसैलाई प्रदान गरेर एक दुईजनालाई चाहिँ खुवाएर उहाँहरू खुसी होस् भन्ने चलन हाम्रो मगरहरूमा चलिआएको पहिलादेखि त थियो। तर अहिले वर्तमानमा कति त्यस्तै कारणहरूले गर्दा मासिन गएको थियो र यसपालि भने साङमा चियाबारी अन्तर्गत बीजगाउँ रानीवनका पिठाकोटे देउनामी गोत्रका मगरहरूले यस कुरोलाई एकदमै अघि ल्याइदिनु भयो र यस कुरोले आउँदै गरेको हामी भावी मगर सन्ततिहरूमा पनि एउटा फेरि यो कुरो जागृत भएर आउनेछ भन्ने उहाँहरूले मार्ग निर्देशन गरिदिनु भएकोमा हामी धेरै खुसी हुँदै आजको यो पितृ कार्यक्रम चाहिँ यही नै समापन पनि। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टारङ्गी टेलिभिजन प्रतिबिम्ब पहाडको। प्रतिमा ढुङ्गेल यहाँलाई स्वागत जनाउँदछु टिस्टारङ्गी टेलिभिजनमा र विशेष आज हामी टिस्टारङ्गीका टोली सुकुनामा आइपुगेका छौँ र सुकुनामा आज हामी किन आइपुगेका छौँ यो त हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। कारण आज विनय खेमाद्वारा यहाँनिर सुकुनामा ठुलो जनसभा भइरहेको छ, जनसभाको आयोजना भइरहेको छ, साथै अनि थापाको आगमन पनि भइसकेको छ अनि अब केही क्षणपछि विनय तामाङ पनि यहाँ उपस्थित हुन लाग्नु भएको छ र आजको यस सभाको विभिन्न जानकारीहरू हजुरहरूलाई म टिस्टारङ्गी टेलिभिजनद्वारा दिने नै छु। हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन।
दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ कि यो सुकुनाको सडकमा यति धेरै मानिसहरूको भिड यहाँनिर जम्मा भइसकेको छ। हजारौँको सङ्ख्यामा यहाँनिर विनय खेमालाई सपोर्ट गर्नको निम्ति मानिसहरू यहाँ आइपुग्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ र यस्तै प्रकारले हामीहरू समक्ष यहाँनिर दादा हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत छ टेलिभिजनमा। हजुरको शुभ नाम? मेरो नाम निमा लेप्चा। हजुर निमा लेप्चा। अनि कहाँबाट आउनु भएको? हामी कर्सियङ टिचर्स अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्दैछौँ। विनय खेमा नै चाहिँ किन सपोर्ट गरिरहनु भएको छ? फेरि एकपल्ट दोहोऱ्याउनुहोस् तपाईँको प्रश्न। विनय खेमा नै चाहिँ किन सपोर्ट गरिरहनु भएको छ हजुरले? विनय खेमालाई हामी धेरै सपोर्ट गर्छौँ किनभने यथार्थमा त उहाँ नै साँचो लिडर हुनुहुन्छ। अनि यथार्थमा आएर हामीले हेर्दाखेरि पहाडको विकासको निम्ति विशेष गरिकन शिक्षा क्षेत्रमा त उहाँको धेरै ठुलो एकदमै अनेस्टली भन्नुपर्दा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। हाम्रो बेकारी समस्या भएको हाम्रो भाइ बहिनीहरूले अहिले साडी लगाएर स्कुल जान थालेको छ, गुरुआमा भएका छन्। हाम्रो भाइहरू सबैजनाले जिन्स प्यान्ट लगाउँथे, अब उहाँहरू कटन प्यान्ट लगाएर अब शिक्षक भएर स्कुल जाँदैछ। यो त सबैभन्दा ठुलो गर्वको कुरा हो। यो कसले दिन सकेको अहिले विमल खेमाले, विनय सर र अनित थापा सरको योगदानले गर्दा नै यो सबै कुरो भएको नि त। अनि के तपाईँ विमल गुरुङ दार्जिलिङ फर्केर आउँदाखेरि हाम्रो पहाडमा फेरि पनि अशान्ति छाउँछ भन्ने कुरामा तपाईँ सपोर्ट गर्नुहुन्छ? पक्कै अशान्ति छाउँछ, पक्कै अशान्ति छाउँछ। किन अशान्ति छाउँदैन? किनभने अशान्ति त भएर हाम्रो आँखाले हेरेको, हाम्रो आँखाले देखेको। एनपी कलेज 1300 मान्छेहरू कुदेको मरेको हो किन? तपाईँ आफै पनि भन्नुहोस् कति अशान्ति। हामी त घरभित्र ढोकामा चुक्कुल लगाएर टिभी हेरेर बसेको, हामी न्युजमा कति अशान्ति थियो, मन ढुकढुक हुन्थ्यो। हाम्रो आमा बाबुलाई हामीले घरभित्र लुकाएर राखेको। अशान्ति त अवश्य छाउँछ भनेरै डर छ र नयाँ सोच नयाँ विचार चाहिँ अब हाम्रो हुनुपर्छ भनेर शान्त वातावरणमा नो नारा हेर्नुभयो तपाईँहरूले अघि। यो चाहिँ यथार्थको कुरो हो। यो व्यावहारिक कुरालाई चाहिँ हामीले समेट्नुको लागि हामी शिक्षित वर्गहरू पनि यसरी सडकमा आएको छौँ। र अब हाम्रो दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हाम्रो दर्शकवृन्दहरूलाई यही सन्देश छ, नयाँ विचार नयाँ सोच न्यू भिजनलाई तपाईँहरूले पक्रिनुहोस्। हामी गाउँ गाउँको हरेक अशिक्षित व्यक्तिहरूलाई पनि हामी साँचो भोट चाहिँ योपालि कसलाई दिनुपर्ने त्यो कुरा चाहिँ हामी भन्न सक्छौँ। अनि साँचो भोट चाहिँ तपाईँले कसले चाहिँ खसाल्नुपर्छ, अनि खसालिसकेपछि त्यसको प्रत्युत्तरमा गाउँको बेकारी भाइ बहिनीहरूले कस्तो उत्तर पाउँछ त्यो पनि हामी भन्न सक्छौँ। हामी चाहिँ कन्फिडेन्टसँग हामी यहाँ आएको छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ। त दर्शकवृन्द तपाईँहरूले सुनिहाल्नुभयो यहाँनिर उपस्थित हुनुभएका जनताहरूले के सोच्छन् त, विनय खेमालाई कति सपोर्ट गरिरहनु भएको छ उहाँले। अनि साँच्चै नै विमल गुरुङ चाहिँ दार्जिलिङ हाम्रो पहाडमा पसिसक्दाखेरि चाहिँ साँच्चै नै अशान्ति छाउँछ भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट कुरा गरिसक्नु भएको छ। र यस्तै प्रकारले हामी अरू अन्य यहाँ उपस्थित हुनुभएको महानुभावहरूसँग पनि कुराकानी गर्ने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोस् टिस्टा रङ्गी टेलिभिजन। त दर्शकवृन्द यसरी कुराकानी गर्दा गर्दै फेरि पनि हामी समक्ष विनय खेमालाई समर्थन गर्नुभएका लेडी हामी समक्ष हुनुहुन्छ। तपाईँको नाम के हो? मेरो नाम सुनिति प्रधान। कहाँबाट आउनुभएको? हामी शान्तिग्राम जालीबाट आउनुभएको। विनय खेमालाई चाहिँ कति चाहिँ सपोर्ट गरिरहनु भएको छ? हामी त पुरै सपोर्ट गरिरहेको छ किनभने हाम्रै गाउँको हो। उहाँले पनि हाम्रो अब बाटोघाटोहरू पनि बनाइदिनु हुँदैछ। हजुर, अनि कतिको आशा छ के भविष्यमा अनि थापा अनि विनय तामाङमाथि चाहिँ? अब आशा त पुरै छ नि। अब हामी त सबैजना गाउँकोहरू अब उहाँपट्टि नै अब के भन्नु सबैजना सपोर्ट गरिरहेछौँ। हामी दाजुलाई नै, हाम्रो गाउँकै दाजु हो। हामी डाली शान्तिग्रामबाट आएको। प्रतिमा राई। प्रतिमा राई। हजुर। र अहिले जुन विमल गुरुङ दार्जिलिङ पहाडमा आएर फेरि पनि एउटा अशान्ति छाउँछ भन्ने एउटा मान्छेमा भन्ने लागिरहेको छ है। तपाईँहरू त्यो कुरामा के भन्नुहुन्छ? हामी त विरोधै गर्छौँ त्यसमा, विरोध गर्छौँ। हामी त विनय दाजुपट्टि नै सपोर्टर छौँ। हजुर हजुर। हामी चाहिँ पुरै उहाँ पनि अशान्ति फैलिन्छ। ऊ चाहिँ नआएकै राम्रो हाम्रो लागि चाहिँ हो कि होइन भन्नुहोस् बहिनी। र अरू के सन्देश दिन चाहनुहुन्छ?
जनतालाई भन्न के भन्नु विनय दाजुले नि अब जो हुनुहुन्छ अहिले हाम्रो नेता उहाँलाई हामी सपोर्ट छ उसलाई नै हामी न्याय गरेर जिताउने गर्दैछौँ। अनि हजुर के भन्न चाहनुहुन्छ? म पनि त्यही हो, बिना दाजुलाई चाहिँ एकदमै सपोर्ट छ हाम्रोबाट। एउटै गाउँको हो हामी, शान्तिग्रामबाट हो। मेरो नाम चाहिँ रेखा छेत्री हो। हजुर हुन्छ हुन्छ हुन्छ। त दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ यस्तो भिडलाई पन्छाउँदै हामी दर्शकवृन्दहरू कहाँ कुरा गर्न लागिरहेका छौँ र अहिलेलाई भने हामीहरू समक्ष स्वागत छ तपाईँलाई टिस्टारङ्गी टेलिभिजनमा। बोल्नुहोस् न। बोल्दिनँ। नमस्ते। नमस्ते। नाम के हो? छिरिङ भुटिया। कहाँबाट हुनुहुन्छ? सिबेदुरा खरसाङबाट हुनुहुन्छ। अनि कति सपोर्ट गरिरहनु भएको छ त विनय तामाङ अनि अनित थापाज्यूलाई? सपोर्ट त के भन्नु, अब फुल सपोर्टै भन्नु पर्यो। सपोर्ट त के भन्नु, फुल सपोर्ट है। र एउटा साधारण जनता भएको हिसाबले है हामीले चाहिँ गोर्खाल्यान्ड चाहिँ कस्तो प्रकारले प्राप्त गर्न सकिन्छ त तपाईँलाई के लाग्छ? कस्तो प्रकारले भन्नु, अब गोर्खाल्यान्ड पाएकै राम्रो हाम्रो लागि त होइन। अब कतिजना बेकारीहरू छ हो, अब उनीहरूले पनि यस्तो कामहरू पाउँछ कि कतिजना अब एजुकेटेडहरू छ अहिलेसम्म कामहरू पाएको छैन। अब एउटै आशा छ कि गोर्खाल्यान्ड पायो भने चाहिँ अब कतै पाउँछु कि भन्ने आशाहरू छ। होइन, मेरो प्रश्न चाहिँ तपाईँलाई गोर्खाल्यान्ड चाहिँ कसरी प्राप्त हुन्छ होला? हाम्रो पाहाडमा हाम्रो यहाँको नेताहरूले चाहिँ के गर्नुपर्ने होला त्यसको लागि जस्तो लाग्छ तपाईँलाई? अब के भन्नु र, त्यस्तोमा त्यति आइडिया त छैन। थ्याङ्क यू भेरी मच। र दर्शकवृन्द यसरी कुराकानी गर्दै त दर्शकवृन्द हामीहरू समक्ष अझै एक महानुभाव हामीसँग जोडिनु भएको छ। त आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुरलाई टिस्टारङ्गी टेलिभिजनमा धेरै धेरै स्वागत छ। हजुर नमस्कार, मेरो अमित छेत्री। कहाँबाट हुनुहुन्छ? खरसाङ बर्बुङ बस्ती। अनि विनय थापा र अनि के अरे विनय तामाङ अनि अनित थापाज्यूलाई चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ त? हामी पुरै उहाँसँगै छौँ पहिलादेखि नै, अहिले पनि उहाँलाई नै सपोर्ट गरिरहेको छौँ, भविष्यमा पनि उहाँलाई सपोर्ट गर्नेछौँ। हजुर, अनि तपाईँले यो यत्रो वर्षदेखिको हाम्रो यहाँको दार्जिलिङको पाहाडको राजनीतिक त देखिहाल्नु भयो है, यहाँको कस्तो प्रकारले यहाँको नेताहरूले काम गरिरहेको छ है। र आउँदो दिनमा चाहिँ गोर्खाल्यान्ड प्राप्तिको निम्ति चाहिँ यहाँको नेताहरूले चाहिँ के कस्तो प्रकारको कामहरू गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? अब यहाँ पहिला त सबै एकजुट हुनु पर्यो, एकजुट भएर विचार मिल्नु पर्यो, मन मिल्नु पर्यो, त्यहाँदेखि मात्रै हाम्रो फर्दर स्टेपहरू हुन्छ। अहिले यहाँ चाहिँ हामी टुक्रा टुक्रा भइरहेको छौँ र टुक्रा नभएर चाहिँ हामी एकजुट नै हुने कोसिस गर्नुपर्छ। पहिला त मागभन्दा पहिला त एकता नै बल हो। र यहाँ भन्छ नि 11 जात गोष्ठी के गर्ने, त्योहरूमा चाहिँ के भन्नुहुन्छ? तपाईँको विचार के छ त्योमा चाहिँ? हजुर, 11 जात गोष्ठी भन्ने मागहरू त उठिरहेको छ। अब यो 11 जात गोष्ठीको पनि माग कतिवटा जायजै छ, कतिवटा अब यो हाम्रो नेताहरूले पहिला बिगारेको पनि छ, त्योहरू अब उहाँहरू माथि टप लेभलको कुरा हो, त्यसमा त्यति हामी बोल्नु सक्दिनँ, त्यो त टप लेभल माथिकै लेभलमा आउँछ। र हाम्रो दर्शकवृन्दलाई चाहिँ एउटा साधारण जनता भएको हिसाबमा कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? त्यही हो, हाम्रो त एकता नै बल हो र एकजुट भएर बसौँ, उहाँलाई सपोर्ट गरौँ। उहाँले नै हामीलाई अहिलेसम्म दुःख सुखमा हेरिराख्नु भएको छ र उहाँलाई नै हामीले सपोर्ट गरेर गऱ्यौँ भने चाहिँ हाम्रो भविष्य राम्रो हुन्छ भन्ने यही धेरै धेरै धन्यवाद। थ्याङ्क यू। त दर्शकवृन्द तपाईँहरूले हेर्नु नै हुँदैछ कि जति पनि हामीले आज अन्तर्वार्ता लिँदैछौँ यहाँ उपस्थित हुनुभएको जनताहरूसँग, उहाँहरूले चाहिँ फुल सपोर्ट गरिरहनु भएको छ विनय तामाङ अनि अनित थापाज्यूलाई। र आउँदो दिनमा चाहिँ कस्तो प्रकारले उहाँले काम गर्नुपर्ने, नेताहरूले गोर्खाल्यान्ड प्राप्तिको निम्ति कस्तो प्रकारले काम गर्नुपर्ने भन्ने कुराहरू पनि यहाँनिर निस्केर आएको छ है। र यस्तै टपिकहरूमा नै म छलफल गर्दै जाने नै छु। हेर्दै गर्नुहोला टिस्टारङ्गी टेलिभिजन। जनताहरूसँग कुरा गर्दै जानेछौँ। नमस्कार। तपाईँको नाम के हो? भारती छेत्री। कहाँबाट आउनुभएको? हामी खरसाङबाट आउनुभएको। अनि विनय तामाङज्यू र अनित थापालाई कतिको सपोर्ट गरिरहनु भएको छ? धेरै सपोर्ट गरिरहेको छु हामी, हाम्रो गाउँकोहरू सबै नै आएको छ। हजुर, सबै नै आउनु भएको छ है। अनि उहाँहरूसँग चाहिँ कस्तो खालको आशा राख्नु भएको छ आउँदो दिनको लागि? हाम्रो त राम्रै छ, अनि दाजु र विनय दाजुसँग आशा हाम्रो गाउँ घरको लागि समाजको लागि धेरै राम्रो पनि गर्नुभएको छ हो, त्यसको लागि हामी धेरै खुसी नै छौँ। हुन्छ। त दर्शकवृन्द यस्तै
प्रकारले हामी कुराकानी गर्ने नै छौँ। जति पनि यहाँनिर उपस्थित हुनुभएको यहाँनिर महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि म प्रश्न गर्ने नै छु। नमस्ते नमस्ते। र यस्तै प्रकारले नमस्ते, कहाँबाट हुनुहुन्छ? सिपाहीधुरा। हजुर सिपाहीधुराबाट हुनुहुन्छ। अनि कतिको सपोर्ट गर्नुहुन्छ त विनय तामाङज्यू र अनित थापालाई? अब राम्रै गर्छौँ हामी सपोर्ट त राम्रै गर्नुहुन्छ है। दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ आउँदो दिनको लागि चाहिँ उहाँहरूबाट कस्तो खालको आशा राख्नु भएको छ तपाईँले? अब आशा भन्दाखेरि अब एउटा नेताबाट है हामी एउटा साधारण जनताले आउँदो दिनको निम्ति कस्तो खालको आशा राख्नु भएको छ? आशा भन्दाखेरि अब यो समाधान एउटा पाहाडको एउटा समाधान जुन समाधान छ होइन, त्यो समाधान चाहिँ अब केन्द्र सरकारबाट होस् या राज्य सरकारबाट होस् होइन, कतैबाट पनि अब गोर्खाले नै पाएको छैन होइन, त्यो नै त्यो गोर्खाले पाउनुपर्छ। अब जताबाट पनि नानाभाती मान्छेहरू बोलिरहेछ होइन, त्यो बोल्दैमा जनताले विश्वास गर्ने होइन। जनताको मन कोपट्टि छ, कहाँबाट जनताको मन बुझ्न सकिँदैन र एउटा समाधान राज्यबाट होस् या केन्द्रबाट होस् होइन, जनताले त्यो एउटा समाधान हेरिरहेको छ र त्यो एउटा समाधान चाहन्छ। यो भिडभाडमा भुलिनु हुँदैन। मान्छेहरूको कुनै पनि पार्टीमा भिडभाड छ भन्दै मेरो मान्छे यति छ भन्दै उनीहरूले गर्व गर्नु हुँदैन। गर्व नगर्दा हुन्छ, म भन्छु यो भिडभाडलाई हेर्दा र गर्व नगर्दा हुन्छ कुनै पनि पार्टीको नेताले। र समाधान चाहियो, जनतालाई समाधान चाहियो, यति नै चाहनु। धेरै धेरै धन्यवाद। अनि तपाईँको विचार चाहिँ के छ? सेम छ, उहाँको विचार सेम छ। हुन्छ, र यस्तै प्रकारले कुराकानी गर्दै अगाडि बढ्दैछु र अहिले भने हामीहरू समक्ष र तपाईँले देख्दै हुनुहुन्छ दर्शकवृन्द हाम्रो यहाँको हाम्रो पहाडीवासीको सोच विचार कस्तो खालको छ है, गोर्खाल्यान्ड प्राप्तिको निम्ति उहाँहरूले के चाहन्छन् भन्ने कुराहरू आज यस सभामा तपाईँहरूले देख्नुहुँदैछ। र यस्तै प्रकारले आज हामीहरू समक्ष विभिन्न नमस्कार। तपाईँको नाम के होला? रुपेन तामाङ। कहाँबाट हुनुहुन्छ? रोहिणीबाट। अनि आज विनय तामाङ अनि अनित थापाज्यूलाई कति सपोर्ट गर्छु भनेर आउनु भएको छ त? धेरै नै सपोर्ट गर्छु भनेर आएको छु। धेरै नै है। अनि विमल गुरुङबारे हजुरको सोच के छ? के भन्नु पर्ने अब भन्नुहोस् न। हजुर त्यो भन्नु चाहिँ सक्नु हुँदैन। र आउँदो दिनमा चाहिँ हाम्रो नेता अनित थापा अनि विनय तामाङज्यूबाट चाहिँ कस्तो खालको आशाहरू राख्नु भएको छ क्या त? धेरै नै आशा राखेको छ। धेरै राख्नुभएको छ। हुन्छ, धेरै धेरै धन्यवाद। र हुन्छ, र यसरी नै अझै हामी अगाडि बढ्दैछौँ, कुराकानी गर्दैछौँ। र दर्शकवृन्द फेरि पनि भन्न चाहन्छु जनताले के चाहिरहेको छ त, नेताबाट चाहिँ कस्तो खालको एक्सपेक्टेसन छ उहाँहरूको, यस्तो कुराहरूको छलफल चाहिँ आजको कार्यक्रममा मैले गरिरहेको छु। र यस्तै प्रकारले नमस्ते, तपाईँको नाम के हो? मेरो नाम सोफिया। कहाँबाट हुनुहुन्छ? सुन्दाबाट हुनुहुन्छ। अनि त्यस्तै जाडोबाट गरममा आएर विनय खेमालाई यति सपोर्ट गरिरहनु भएको छ है, के भन्न चाहनुहुन्छ? त्यस्तो त आउँदैन नि। कस्तो? हुन्छ। र यस्तै प्रकारले नमस्ते दादा। हजुर, स्टारिङ टेलिभिजनमा स्वागत छ यहाँलाई। हजुर भन्नुहोस्। तपाईँको नाम के हो? सपन प्रधान। कहाँबाट हुनुहुन्छ? म घायबारीबाट। अनि आउँदो दिनमा चाहिँ नि विनय तामाङ अनि अनित थापाज्यूसँग चाहिँ कस्तो खालको आशाहरू राख्नु भएको छ क्या त? उहाँहरूप्रति चाहिँ हामी धेरै आशा राखेका छौँ। किनभने 2000 जुन चाहिँ अब 3 वर्षको जुन चाहिँ अब ठप्प भएको थियो आन्दोलन विमल गुरुङज्यूको निर्देशमा, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ परिवर्तनशील लिएर पाहाडमा धेरै डेभलप हुँदैछ। अब किनभने हाम्रो युवा युवतीहरू धेरै बेरोजगार छ र जिटेका जति कर्मचारीहरू छ उहाँहरूको लागि कोच गरिदिन्छु भन्ने चाहिँ उहाँहरूकोमा चाहिँ विचार छ। त्यसैले चाहिँ तपाईँ उहाँलाई साथ दिनुहुन्छ? उहाँलाई साथ दिन्छु। के भन्न चाहनुहुन्छ टेलिभिजनद्वारा चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ एज अ विनय खेमा सपोर्टर? विनय खेमा सपोर्टरलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सम्पूर्ण पाहाडवासी हाम्रो पाहाडमा चाहिँ शान्ति कायम होस्, जो आइनु शान्ति कायम होस्, त्यही नै भन्छु। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द यसरी नै कुराकानी गर्दै म फेरि पनि अगाडि बढिरहेकी छु र अहिले भने हामीहरू समक्ष तपाईँको नाम के होला? दीपिका दयाली। कहाँबाट हुनुहुन्छ? म तिनधारेबाट हो। तिनधारेबाट है। अनि आउँदो दिनमा चाहिँ नि हाम्रो यी दुई नेता अनित थापा अनि विनय तामाङज्यूसँग चाहिँ कस्तो खालको आशा राख्नुभएको छ के? हामी जनतालाई त के छ होइन, भोलिको दिनमा गएर अप्ठ्यारो नहोस्। अब जस्तै हामी विश्वास गरेर उनीहरूको पछि लागेको छौँ होइन, हामीलाई के डेभलपमेन्ट हुन्छ, हाम्रो गाउँमा के आउँछ आशले आएको छौँ। आज हामी यत्रो मान्छेहरू आएको छौँ, हाम्रो गाउँमा के बनिन्छ। जस्तै अब हामी हिँडेर हिँड्नुपर्छ होइन, पैदल हिँड्नुपर्छ, बाटोघाटो छैन, त्यसकै आशमा हामी आएको छौँ होइन। यस्तो आश त बहुतले देखाउनु भयो होइन। आजसम्म जति पनि छ अब आजसम्म त मलाई मेरो हिसाबले लाग्छ सबैले देखाएकै मात्रै छ। किनभने जब भोट आउँछ तब उनीहरू हाम्रो घरको दैलोमा आउनुहुन्छ। जब जस्तो भोट तुरिन्छ सबै कुरा तुरिन्छ। अब यो पालि पनि एक चान्स दिएको छौँ होइन, अब बन्नु हुँदैछ। अब यो लास्ट चान्स हो, बार बार चाहिँ अब यस्तो चान्स दिनु सक्दैनौँ हामीहरू होइन। फेरि पनि उनीहरूले यसरी चान्स मागेर हाम्रो अगाडि नहोस्, यो उनीहरूको लास्ट होस्। यो लास्ट भरिमा उनीहरूले जति गर्ने कामहरू छ उनीहरूले राम्रोसँगले गरिदियोस्। र अब हाम्रो त्यही नै इच्छा छ, उनीहरूले राम्रोसँगले काम गरिदियो भने त हामी सधैँ उनीहरूको पछि हुन्छु। र उनीहरूले अब अहिलेसम्म त कुनै सही काम गरेको छैन मेरो हिसाबमा हो। जति हामीले चाहिने, हामी गरिब दुखी एउटा लेबर मान्छेलाई चाहिने कुरा त अहिलेसम्म केही पुगेको पनि छैन र ल्याएको पनि छैन मेरो हिसाबमा होइन। सबै आफ्नो आफ्नो स्वार्थमा हिँड्छ। र अब यही हो हाम्रो लास्ट। मेरो लागि चाहिँ अहिले फिलहाल मेरो गाउँमा बाटो चाहिएको छ। त्यो चाहिँ भोटभन्दा अगाडि भएर उनीहरूले देखाइदियो भने चाहिँ हामी जनतालाई पनि आश हुन्छ कि पक्का उसले गर्दो रहेछ भन्ने होइन। तर अब भोटभन्दा पछाडि बात लग्यो भने यो पक्कै पनि हुँदैन। भोटभन्दा अगाडि उनीहरूले यो बाटो ल्याएर देखाइदियो भने चाहिँ म उनीहरूलाई मान्छु कि उनीहरू ठिकै, उनीहरू राम्रो मान्छे रहेछ र उनीहरू खडा उत्रेको चाहिँ ठिक हो रहेछ भन्ने चाहिँ म तब मान्छु जब उनीहरूले गरेर देखाउँछ मलाई। जबसम्म देखाउनु हुँदैन तबसम्म हाम्रो त मनमा अशान्ति भइरहेको छ नि कि उनीहरूले आफ्नो लागि मात्रै पार्टीमा आएको र अब पार्टीमा आइसकेपछि दुई तिनवटा काम त गर्नैपर्छ, स्वाभाविक कुरा हो, सबैले गर्छ होइन। यही हो कि उनीहरूले अब जुन मेरो इच्छा छ, मेरो मात्रै होइन, अन्य जहाँबाट मान्छेहरू आउनुभएको छ सबै आफ्नो आफ्नो एक एकवटा इच्छा ल्याएको छ। अब 10वटा 8वटा गाडी लिएर आएको छ यहाँ मान्छेहरू कुनै जग्गाबाट, उनीहरूलाई पनि केही आश देखाएर त ल्याएको छ। त्यो आशहरू चाहिँ पुरा गरिदियोस्, बातै मात्रै नगरोस् होइन। भोटभन्दा अगाडि चाहिँ सबैले जे इच्छा गरेको छ त्यो पुरा गरिदियोस्। नेता मात्रै भनेर हुँदैन, उनीहरूले जनताको हरेक कुरा जनताले भन्नुभन्दा अगाडि पुरा गरेको हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ। थ्याङ्क यू भेरी मच यति मिठो सोचको लागि है। र दर्शकवृन्द यसरी नै तपाईँहरूले बुझिहाल्नुभयो। दर्शकवृन्द हाम्रो जनताहरूले चाहिँ के चाहिरहेको छ अनि विभिन्न हाम्रो दार्जिलिङमा नेताहरू छन्, विभिन्न पार्टीहरू छन् है। तर ती पार्टीको सबै मानिसहरूले नै गोर्खाल्यान्डको काहीँ न काहीँबाट त कुनै न कुनै कुनाबाट त गोर्खाल्यान्डको कुरा ल्याइ नै रहेको छ। तर त्यो कुराहरू पुरा हुन सकेको छैन अनि हाम्रो जनताहरू पनि एकदमै दुखित हुनुहुन्छ यो कुरा लिएर। त्यसैले चाहिँ आजको यस सभा, यो महाविराट सभामा चाहिँ जति पनि यहाँनिर महानुभावहरू उपस्थित हुनुहुन्छ उहाँहरूको विचारधारा चाहिँ के छ भनेर हामी आज टिस्टा रङ्गीतका कर्मीहरू सडकमा उत्रेका छौँ। त आउनुहोस् दर्शकवृन्द यसरी नै अरू अन्य मानिसहरूसँग पनि कुरा गरौँ। र यस्तै प्रकारले नमस्ते, कहाँबाट हुनुहुन्छ? घुमबाट हुनुहुन्छ अनि त्यति चिसोबाट तातोमा आएर है कतिको आशा लिएर आउनुभएको छ त? आशा त पुरै छ हजुर, एकदम आशा त पुरै छ हजुर। र अब एउटा गम्भीर प्रश्न है हजुरलाई। विभिन्न नेताहरू आए, विभिन्न पार्टीहरू छन् हाम्रो दार्जिलिङभित्र है, कुनै न कुनै कुनाबाट गोर्खाल्यान्डको कुरा निस्किरहेको हुन्छ। तर त्यो गोर्खाल्यान्ड ल्याउनको निम्ति चाहिँ हाम्रो नेताहरू भनौँ या हाम्रो लिडरहरूले कस्तो प्रकारले चाहिँ यसको माथि काम गर्नुपर्नेहरू जस्तो लाग्छ तपाईँलाई? एउटा साधारण जनताको हिसाबले है, जुन चाहिँ उहाँहरूले पुरा गर्छु भनेर अहिलेसम्म पुरा भएको छैन, के कारणले होला जस्तो लाग्छ हजुरलाई? त्यो कारण त म केही भन्नु सक्दिनँ। अब गोर्खाल्यान्ड ल्याउनुको लागि चाहिँ युनिटी हुनुपर्छ एउटा हो, मलाई चाहिँ त्यही लाग्छ। हामी मान्छे त हामी त साधारण जनता त सबै एकै छौँ नि। हजुर, नेताहरू पनि अलिक युनिटी भएर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तपाईँको विचार? मेरो विचार चाहिँ त्यो छ। आज चाहिँ सभामा आउनुभएको चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, आज त केही छैन, एकदम आशा लिएर आएको छु, त्यति नै हो। हुन्छ, थ्याङ्क यू।
त दर्शकवृन्द यसरी नै फेरि पनि म अगाडि बढ्दै अरू अन्य यहाँ उपस्थित हुनुभएको महानुभावहरूसँग कुराकानी गर्न लागिरहेकी छु र अहिले भने हामीहरू समक्ष नमस्ते त दर्शकवृन्द यस्तै प्रकारले हामीहरू समक्ष अझै एक महानुभाव जोडिनु भएको छ। हजुरको नाम? राजेश थापा। कहाँबाट हुनुहुन्छ? खरसाङ। अनि खरसाङ पनि त्यति साह्रो गरम जग्गा त होइन है, त्यति टाढोबाट यहाँनिर कस्तो खालको आशा लिएर आउनु भएको छ विनय तामाङ अनि अनित थापासँग? अब आजको उहाँहरूको नयाँ सोच र नयाँ विचार सुन्नुको लागि हामी धेरै उत्सुक छौँ र यसै कारण आज यो जमात यो भिडमा हामी सबैजना एकदम प्राउड छु, आज प्राउड फिल गर्दछु र सबैलाई आज म यहाँ जति पनि आउँछ सबैलाई एकदम मोस्ट वेलकम गर्दछु। मोस्ट वेलकम गर्नुहुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा है, मैले आज प्राय यहाँ उपस्थित हुनुभएको जनताहरूलाई यो प्रश्न गरेँ है, सठिक एउटा उत्तर भन्ने चाहिँ मैले पाइनँ है, र तपाईँलाई त्यही भन्दछु कि विभिन्न हाम्रो पाहाडमा विभिन्न पार्टीहरू छ, विभिन्न नेताहरू छ, कुनै न कुनै कुनाबाट त गोर्खाल्यान्डकै कुरा आउँछ जताबाट घुमाएर पनि, तर हामीले चाहिँ यत्रो वर्षदेखि चाहिँ गोर्खाल्यान्ड नपाएको छ, के कारणले जस्तो लाग्छ तपाईँलाई? खै अब गोर्खाल्यान्ड आजको अब उहाँले के भन्नुहुन्छ अनित सरहरूले होइन, विनय सरहरूले के भन्नुहुन्छ आज बुझाउनुहुन्छ होला उहाँहरूले, त्यही सुन्नुको लागि नै हामी आज उत्सव र आएको, त्यही कारणले आज के कुराले चाहिँ नभएको जस्तो लाग्छ क्या? खै अब जुनै गौराम कहाँ नै चिरेको भन्छ, अब गोर्खाल्यान्ड हामी गोर्खाल्यान्ड सबको अब हितभित्रै छ, अब आज भन्नुहुन्छ होला म त भन्न सक्दिनँ है। हस् थ्याङ्क यू। दर्शकवृन्द कुराकानीको क्रम जारी नै छ, हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। नमस्ते, हजुरलाई स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा। थ्याङ्क यू। कहाँबाट हुनुहुन्छ? हामी पङ्खाबरी शाखाबाट। यति तपाईँहरूले यति मजाले रमाएर है एकदम इन्जोय गरेर आइरहनु भएको छ है, कतिको एक्सपेक्टेसन छ आजको हाम्रो दुई नेताहरूबाट? हामीलाई यो दुई नेताहरूबाट एकदमै ज्यादा हामीलाई इन्ट्रेस्ट छ। हामी उहाँलाई जहिले पहिलादेखि 2007देखि नै उहाँलाई साथ दिएर आइरहेको छु र अब पनि हामी दिनेछु यो दुईजना नेताहरूलाई। 2007देखि नै तपाईँले हजुर र जुन चाहिँ 2017देखिको चाहिँ पाहाडमा एउटा खसमा सुरु भयो र फेरि पनि ती नेताहरू फर्केर आउँदैछन् है, तपाईँले त्यो विषयमा के भन्न चाहनुहुन्छ? त्यो फर्केर आउने नेताको त अब हामीलाई त त्यस्तो हामी उनीहरूलाई त हामी कुनै मत नै दिने छैन, उहाँहरू आउनुहुन्छ के गर्नु त्यो हामीलाई केही मत छैन, हामी त दिन्छौँ अनित थापा र विनय तामाङज्यूलाई नै हामी मत दिनेछौँ। उहाँलाई नै हजुर हामी उहाँलाई दिनमा कतिको उहाँहरूसँग आशा छ? हामीलाई भरपूर्ण आशा छ बेकारी समस्याहरू हाम्रो समाधान हुने, हाम्रो डेभलपमेन्ट हुने पाहाडमा, त्यसो हामीले चाहिँ पुरै एकदमै हामी हृदयबाट नै हामी गोर्खा जाति उहाँलाई नै हामी मान्छौँ, उहाँ दुईजना नेतालाई नै हामी मान्छौँ। र हाम्रो दर्शकवृन्दलाई के भन्न चाहन्छु? दर्शकवृन्दलाई यही भन्न चाहन्छु कि आजको यस जनसभा जनभेटमा यति साह्रो सबैजना भेला भएको छ, अब उपरान्त पनि योभन्दा अझै ज्यादा आइदिनुहुन्छ भन्ने चाहिँ हामी आशा राख्दछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद। त दर्शकवृन्द सुनिहाल्नुभयो विनय खेमालाई कति सपोर्ट गरिरहेको छ है, साधारण जनताले कति ठुलो उहाँमाथि विश्वास गरिरहेको छ, विनय तामाङ अनि अनित थापामाथि यति ठुलो विश्वास लिएर विभिन्न जग्गाहरूबाट यति टाढा टाढा जग्गाहरूबाट यहाँनिर आएर यस सभामा उपस्थित हुनुभएको छ है, धेरै एक्सपेक्टेसन लिएर आउनुभएको छ उहाँहरूले र यस्तै प्रकारले अब हामी कुराकानी गर्दै जानेछौँ। नमस्ते, तपाईँको नाम के होला? मेरो विद्या सुब्बा। कहाँबाट हुनुहुन्छ? हामी ऋषिहाटबाट। ऋषिहाटबाट यति टाढोबाट आउनु भएको रहेछ है, कति चाहिँ आशा लिएर आउनु भएको छ? धेरै आशाहरू लिएर आएको। कस्तो खालको आशाहरू छ के उहाँबाट? अब त्यो त कस्तो खालको आशा अन्त कस्तो भन्नु तपाईँलाई। यति धेरै धेरै धन्यवाद। र यस्तै प्रकारले अझै हामी बात गर्दै जानेछौँ। त दर्शकवृन्द फेरि पनि यहाँलाई भन्न चाहन्छु कि यी आजका यस्तै प्रकारले नमस्ते नमस्ते कहाँबाट हुनुहुन्छ? हजुर हामी खरसाङबाट। हजुर खरसाङबाट आउनुभएको, कति आशा लिएर आउनुभएको छ यी दुई नेताहरूबाट आज? अब राम्रै, अब यिनीहरूले अब अहिले जुन चाहिँ उनीहरूले गर्दैछ राम्रै गर्छ भन्ने जस्तो लाग्छ अब हामीलाई त है। पाहाडमा जुन चाहिँ अहिले शान्ति भइरहेको छ नि है, यसको क्रेडिट उहाँलाई नै दिनुहुन्छ कि? हजुर उहाँलाई दिन्छु। के भन्न चाहनुहुन्छ? अब उहाँले अब हाम्रो नआउने अब यस भाइ बहिनीहरूलाई होइन अहिलेको जेनेरेसनलाई चाहिँ अब राम्रै गर्नुहुन्छ होला भन्ने आशा लिएर आएको छौँ होइन। त्यति नै। थ्याङ्क यू। र यस्तै प्रकारले फेरि पनि म अगाडि बढ्दै जाँदैछु र कुराकानी गर्न लागेको छु। नमस्ते।
नमस्ते हजुर हजुर भन्नुहोस् तपाईँको नाम के हो प्रभाकर हो कहाँबाट आउनु भएको बरबटे घर कहाँ हो बरबटे हाम्रो बरबटे हजुर ओके अनि कतिको एक्सपेक्टेसन लिएर आउनु भएको छ दाजु दाजुको त हामी त फुल छु 100मा 100 एक्सपेक्टेसन छ दुई नेताहरूबाट धेरै नै आउँदो दिनहरूको लागि के भन्न चाहनुहुन्छ उनीहरूलाई मेरो तर्फबाट धेरै शुभकामना छ मेरो दाजुलाई हजुर र यस्तो फ्ल्याग हल्लाएर एउटा जोसमा है एकदमै चेयरअप गरेर आइरहनु भएको छ है र फेरि पनि अब हामी 2017 तिर ढल्किँदाखेरि होइन जुन चाहिँ हाम्रो पाहाडमा एउटा आरोप लागेको छ पाहाडको नेतालाई कि यहाँको नेता चाहिँ 2017 मा हाम्रो जनताहरूलाई धोका दिएर चाहिँ कतातिर भागेर है अनि फेरि पनि दार्जिलिङ पाहाडमा पसेर फेरि अशान्ति गर्न खोजेको भन्ने कुराहरू यहाँनिर निस्किरहेको छ है योमा चाहिँ के भन्न चाहनुहुन्छ यसमा मेरो भनाइ के छ भने अब के छैन भनाइ त होइन यसमा केही पनि भनाइ छैन तपाईँको भन्नुहोस् न हुन्छ र यस्तै प्रकारले कतिपय महानुभावहरूले उत्तर दिन सक्नु भएको छैन र यसरी कुराकानी गर्दै अगाडि बढ्दै जाँदैछु र यस्तै प्रकारले र सुकुनामा धेरै गर्मी भएको महसुस भइरहेको छ अनि हाम्रो टिस्टा रङ्गीतको कार्यकर्मीहरू एकदमै यहाँनिर थकित भएर है जनताको पछि भागिरहेको तपाईँहरूले देखिरहनु भएको छ र यस्तै प्रकारले नमस्ते नमस्ते कहाँबाट हुनुहुन्छ म गिटाब्लिङ हजुर गिटाब्लिङ 41 कन्स्टिट्युएन्सी ए हजुर अनि आज यति टाढोबाट आउनु भएको छ है यहाँनिर कतिको एक्सपेक्टेसन लिएर आउनु भएको छ हाम्रो यी दुई नेताहरूबाट कति आशा छ अब धेरै आशा छ किनभने अहिले जति हिल्समा विकास भइरहेछ उहाँहरूले गर्दा भइरहेछ हजुर आउँदो दिनहरूमा चाहिँ के यी दुई नेताहरूले चाहिँ हाम्रो दार्जिलिङलाई हाम्रो पाहाडलाई डेभलप गर्न सक्छ जस्तो लाग्छ हजुरलाई लाग्छ गरिरहेछन् र भविष्यमा पनि गर्नेछन् जस्तो लाग्छ अनि के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ अब उहाँहरूलाई यही भन्न चाहन्छु नयाँ सोच नयाँ विचारलाई समर्थन गर्नुहोस् हजुर यसैमा पाहाडको भलाइ छ थ्याङ्क यू हजुर त दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ है हाम्रो साधारण जनताहरूले फुल्ली सपोर्ट गरिरहनु भएको छ विनय खेमालाई गोजा मुमटुलाई र दर्शकवृन्द यसरी नै कुराकानीको क्रम जारी नै छ हेर्दै गर्नुहोस् अझै नै म हाम्रो जनताहरूको बिचमा पसेर विभिन्न उहाँहरूसँग बातचित गर्ने नै छु काहीँ नजानुलाई हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन जहाँ पनि हुन्छ उहाँलाई पनि यो मञ्चमा आइदिने हामी आग्रह गर्दछौँ आजको सभा हामी बदलाको भावनामा होइन हामी पाहाड तराई डुवर्समा बदलावको चाहना लिएर हिँडेको छौँ र आज सुकुनाको खेल मैदानमा आएर हामी हाम्रा केन्द्र समिति अध्यक्ष अनि सचिव महोदय साथै हाम्रा केन्द्र स्तरीय नेतृत्वहरूको मुखबिन्दबाट केही कुरा सुन्न आउनुभएका र भावी कार्यक्रमहरू कस्तो रहन्छ भन्ने कुरो सोचेर आउनुभएका महानुभावहरूलाई स्वागत गर्दै अब स्वागत भाषणको निम्ति त्यसैले अब हामी आत्मसात गरौँ र यो स्वच्छ वातावरणमा हाँसिरहेको पाहाड तराई डुवर्सलाई धनी एउटा नदिउँ आजदेखि प्रण गरौँ वीर होइन गोर्खा जनमुक्ति मोर्चाको निम्ति जनता भएर बस्नु म भन्न चाहन्छु झन्डामा टाउको छ टाउकोमा केही छैन यसो आएको हो
र आज यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्र समितिको आयोजनामा हुन गएको विराट जनसभाको सभा शिरोमणि गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति महासचिव खाना खोजेपछि आदरणीय भाइ श्रीमान अनिल थापाज्यू, उपाध्यक्ष सतीश पोखरेलज्यू, यसरी नै मञ्चमा आसीन सम्पूर्ण केन्द्र समिति सदस्यगण, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन एभ्री युनियन अध्यक्षिका। त दर्शकवृन्द, अहिले भने म सुकुनाको रामसिंह ठकुरी शालिग अगाडि उभिएको छु र हामीले तपाईहरूलाई जुन आज देखायो कि यस विराट जनसभा विनय खेमाको विराट जनसभा जुन सुकुनामा भइरहेको छ है, हामीले त्यो भिडलाई पन्साउँदै अडियन्सहरू कहाँ गई, हाम्रो यहाँको बासिन्दाहरू कहाँ गई, उहाँहरू धेरै टाढा टाढाबाट आउनु भएको रहेछ। दार्जिलिङ, कालिम्पोङ, कर्सियङ, मिरिक, यहाँ वरिपरि यी छेउछाउकैहरू पनि छन् र धेरै टाढाहरूबाट पनि आउने छन्। ती सबैजनाले नै गोजा मोमो 2लाई एकदमै सपोर्ट गरेको देख्यौँ। अनित थापाज्यू अनि विनय तामाङज्यूलाई एकदमै विश्वास गरेर ठुलो विश्वासको साथमा आजको दिनमा उहाँ दुई नेताहरूलाई सपोर्ट गरेर नै सम्पूर्ण जनताहरू आज यहाँनिर भेला भएको देख्यौँ। हजारौँ लाखौँको भिडमा यहाँनिर आज मानिसहरू उपस्थित छन् र यसरी नै अझै जति हामी अगाडि जान सक्छौँ हामी गएर तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउनेछौँ। र अहिले हामी ग्राउन्ड तल जनसभा हुँदै गरेको ग्राउन्डदेखि त्यहाँको भिडलाई पन्साउँदै अहिले हामी यहाँनिर रामसिंह ठकुरीको शालिग अगाडि आइपुगेका छौँ र धेरै गर्मीको कारणले गर्दा पनि अलिकति हामीलाई प्रब्लम पनि भइरहेछ र पनि हजुरहरूलाई हामीले यो कार्यक्रमको सम्पूर्ण डिटेल्स हामीले आजको कार्यक्रममा तपाईँहरूलाई देखाउने नै छु। कहीँ नजानुहोला, हेरिरहनुहोला स्टार रङ्गीत टेलिभिजन। यसै क्रममा हामी माझमा दार्जिलिङ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान आलोकान्तमणि गुरुङज्यूलाई पनि दुई शब्द सम्बोधन गर्न दिन म आग्रह गर्न चाहन्छु।